प्रदेश विशेष में आज हामीसँग हुने छन्। स्थानीय तहको नेतृत्वमा पुग्न दलितलाई अझै कठिन, कोटा बाहेकका पदमा पुर्याउन दलहरूको व्यवस्था। नेकपा मशाल र जनमोर्चालाई आधार क्षेत्रमै साख जोगाउन चुनौती, आगामी दिन झन कठिन हुन सक्ने। विराटनगरमा चुनावी मत परिणाम रोचक, काङ्ग्रेसले महानगरको नेतृत्व लिँदा एमालेले जित्यो बहुमत सदस्य। नेपालगञ्जको नेतृत्व यस पटक नेपाली काङ्ग्रेसको हातमा, राप्रपाको आधार क्षेत्र भत्कियो। नमस्कार, म रुविना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यस बाहेक हामीसँग अन्य सामग्री पनि रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स। सुरुमा प्रदेश संक्षेप। हिजो बिहान 9 बजेदेखि रोकिएको मोरङको रङ्गिली नगरपालिकाको मतगणना अझै सुरु भएको छैन। रङ्गिली नगरपालिका वडा नम्बर 7 मा 3242 मत खसेको थियो। 6 वटा मतपेटिकाको मतगणना गर्दा 2133 मतगणना भएको थियो। बाँकी 4 वटा मतपेटिका खोल्दा 79 मत बढी भेटिएको भन्दै नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र जनमत पार्टीले अवरोध गरेपछि मतगणना स्थगित भएको हो। 5 थरका 8 वटै स्थानीय तहका जनप्रतिनिधिले शपथ ग्रहणसँगै पदभार ग्रहण गरेका छन्। पदभार ग्रहण गरे लगतै जनप्रतिनिधिहरूले आगामी 5 वर्ष नागरिकको सेवामा समय खर्चिने प्रतिबद्धता जनाए। स्थानीय सरकारलाई सबल र समृद्ध बनाउन स्रोतको पहिचानका साथै गरिब, विपन्न र अपाङ्ग लक्षित कार्यक्रम सञ्चालन गर्ने उनीहरूको प्रतिबद्धता थियो। हामीसँग बाँकी नै छन्। हेटौडा उपमहानगरमा एमालेले आफ्नो अपराजित यात्रा कायम राख्न सकेन, 5 दलीय गठबन्धनको वर्चस्व। र विराटनगरमा चुनावी मत परिणाम रोचक, काङ्ग्रेसले महानगरको नेतृत्व लिँदा एमालेले जित्यो बहुमत सदस्य। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। राजनैतिक दलका नेताहरू दलित र पछाडि पारिएका वर्गको उत्थान गर्ने भन्दै चर्को भाषण गर्न पछि पर्दैनन्, तर दलित समुदायलाई नेतृत्वमा पुर्याउन भने खासै चासो दिने गरेका छैनन्। स्थानीय तहको निर्वाचनमा पनि अपवाद बाहेक दलित समुदायका प्रतिनिधि नेतृत्वमा पुग्न सकेनन्। देशका सामाजिक विकास मन्त्री नवलकिशोर शाहका छोरा शैलेशलाई पराजित गर्दै सप्तरीको हनुमान नगर कङ्काली नगरपालिकाको प्रमुखमा वीरेन्द्र माझी निर्वाचित भए। 2074 स्थानीय निर्वाचनमा तत्कालीन सङ्घीय समाजवादी फोरमबाट माझी र राजपाबाट शैलेश शाहबीच प्रतिस्पर्धा हुँदा माझी 1300 मतले पराजित भएका थिए। यस वर्ष 19 शाहलाई माझीले 161 मतान्तरले पराजित गरे। जसपाले टिकट नदिएपछि माझी सिके राउत नेतृत्वको जनमत पार्टीबाट चुनाव लडेका थिए। पदाधिकारीहरू तर्खर रहन्छ रहँदैन भन्ने हेर्नको लागि र यो परीक्षा पनि हो। उसको चाहिँ उसले आफ्नो एजेन्डामा तर्खर रहेर काम गर्न अगाडि बढायो भने अझ राम्रो हुन्छ। मधेश प्रदेश र प्रदेश नम्बर 1 मा 50,000 हाराहारीमा जनसङ्ख्या रहेको राजधोप जातिका सप्तरीको भारदहमा मात्र 2000 मतदाता छन्। यो जात मधेस प्रदेशमा अल्पसङ्ख्यकमा पर्दछन्। धनुषाको विदेह नगरपालिकाको प्रमुखमा दोस्रो कार्यकालका लागि बेचन दास तत्मा पुनः निर्वाचित भए। पहिलो कार्यकालमा माओवादी केन्द्रबाट निर्वाचित दलित समुदायका बेचन दास दोस्रो कार्यकालमा पार्टी परिवर्तन गरेर नेकपा एमालेबाट निर्वाचित भएका हुन्। शिक्षा, स्वास्थ्य, कृषिमा सबभन्दा बढी लगानी गरेर यो चाहिँ गरिब, अति पिछडा, गरिब, दलित, मुस्लिमलाई माथिभन्दा माथि पुर्याउँछु, मेरो चाहिँ यही सन्देश हो। मधेस प्रदेशमा 136 पालिका छन्। प्रमुख र उपप्रमुखमा मुस्लिम समुदायबाट केही स्थानमा निर्वाचित भए पनि अल्पसङ्ख्यक र दलितबाट निर्वाचित भएका बेचन र वीरेन्द्र अपवाद नै हुन्। आरक्षित कोटा बाहेक कार्यकारी प्रमुख पदमा दलितको प्रतिनिधित्व निकै कम छ। दलितहरूलाई जनचेतना नभएकोले उहाँहरू पनि अगाडि बढ्नको लागि
मधेश प्रदेश को कुल 33,31,170 जना मतदाता मध्य 18% भन्दा बढी दलित को संख्या छ। दलित बस्तीलाई भोट बैंक को रूप में राजनीतिक दल र उम्मेदवार प्रयोग गर्दै आए पनि जनप्रतिनिधि भने बनाउँदैनन्। प्रमुख र उपप्रमुखमा आरक्षणको व्यवस्था नभएसम्म दलितको प्रतिनिधित्व नारामा मात्र सीमित रहने देखिन्छ। कान्तिपुर समाचारका लागि सप्तरीबाट आर्यन विश्वास, रौथटबाट राजेश्वर पाण्डे र बृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा। राजनीतिक रूपमा प्युठान र बागलुङलाई नेकपा मशालको आधार भूमिका रूपमा लिने गरिन्छ। नेकपा मशालका महामन्त्री मोहन विक्रम सिंहको गृह जिल्ला प्युठान र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको गृह जिल्ला बागलुङलाई कुनै समय मशालको गढका रूपमा चिनिन्थे। तर पछिल्लो समय यी दुवै जिल्लामा नेकपा मशाल र त्यसको चुनावी मोर्चा राष्ट्रिय जनमोर्चा साख जोगाउन सङ्घर्षरत रहेको छ। हालै सम्पन्न स्थानीय तहको निर्वाचनमा प्युठानमा राष्ट्रिय जनमोर्चाले एउटा मात्र स्थानीय तहमा जित हात पार्यो। 2074 सालको निर्वाचनमा दुई गाउँपालिका अध्यक्ष र उपाध्यक्ष तथा 11 वडा एक्लै जितेको जनमोर्चा यसपटक सत्ता साझेदार दलसँग गठबन्धन गर्दा पनि एक अध्यक्ष र दुई उपाध्यक्षमा खुम्चिएको छ। मसालका महामन्त्रीकै गृहपालिकामा जनमोर्चा वडामा मात्र सीमित भयो। यसले पनि जनमोर्चालाई आफ्नो साख जोगाउन निकै सकस परेको देखिएको छ। उहाँहरूले देशको जनताको प्युठानीहरूको पक्षमा केही पनि काम गर्नु भएन। उहाँहरूको चाहिँ एउटा पार्टीको अस्तित्व धान्नका निम्ति मात्रै राज्यका खास गरी गाउँपालिकाका स्रोत साधनहरूको दुरुपयोग गर्नुभयो। पार्टीभित्रको लगातारको विवाद र परिवारवादको आरोपले मसाललाई आफ्नै गढमा साख जोगाउन हम्मे हम्मे परेको छ। मसालमा अहिले प्रभावशाली नेताको पार्टी छान्ने लहर नै चलेको छ, जसले गर्दा मसाललाई आगामी निर्वाचनमा जनसमस्या हुने देखिन्छ। दुःखपूर्वक भन्नुपर्छ, जुन प्रकारको गठबन्धन गरेर जुन ढङ्गले जानु पर्थ्यो, सबैलाई समेटेर जानु पर्थ्यो, केही साथीहरूको अलिकति अहमताका कारणले अब कोही ठाउँ तिन दलीय गठबन्धन पनि भयो, कोही ठाउँ दुई दलीय गठबन्धन भयो। त्यस कारणले अब 74 चुनावको तुलनामा अहिले हाम्रो चाहिँ पहिले हाम्रो दुईवटा उपाध्यक्ष दुईवटा अध्यक्ष जितेका थियौँ, अहिले हामीले एउटा अध्यक्ष चाहिँ गुमाउन पुगेका छौँ। कुनै समय एक्लै सबै दललाई टक्कर दिने मसाल प्युठानमा अब अर्को दलसँग गठबन्धन गर्दा पनि हार्नुपर्ने अवस्थामा पुगेको छ, जसले अब मसाललाई आफ्नो गढमा साख जोगाउन परिवारवादभन्दा माथि उठ्नै पर्ने आवश्यक छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, प्युठान। प्रदेश एकको एकमात्र महानगर विराटनगरमा स्थानीय तहको चुनावी मतपरिणाम रोचक आएको छ। महानगरको प्रमुखमा नेपाली काङ्ग्रेसले जित हात पारेको छ। सत्ता गठबन्धन विरुद्ध एक्लै निर्वाचनमा होमिएको एमाले उपप्रमुख सहित 9 विजय हासिल गर्यो। वडा तहमा काङ्ग्रेस र जनता समाजवादी पार्टी केही खुम्चिएका छन् भने माओवादी केन्द्र बाहिरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी भने एउटा वडाध्यक्ष जितेर महानगरमा प्रवेश गरेको छ। विराटनगर महानगरपालिकाको प्रमुखमा नेपाली काङ्ग्रेसका नागेश कोइराला र उपप्रमुखमा नेकपा एमालेकी शिल्पा निराला कार्की निर्वाचित भए। सत्ता साझेदार दल मिलेर उम्मेदवारी दिए पनि उपप्रमुखमा एमाले जित निकाल्न सक्यो। 2074 सालको स्थानीय निर्वाचनमा नेपाली काङ्ग्रेसले प्रमुख उपप्रमुखसहित 7 वडा जितेको थियो। तत्कालीन सङ्घीय समाजवादी फोरमले 6, नेकपा एमाले 3, 1 नेकपा माओवादी केन्द्र र 2 वडामा स्वतन्त्र उम्मेदवार निर्वाचित भएका थिए। विगतको निर्वाचनमा 19 वडा रहेको महानगरमा बहुमत पाएको नेपाली काङ्ग्रेसले यो निर्वाचनमा प्रमुख र 6 वडामा खुम्चिएको छ। नेकपा एमाले उपप्रमुखसहित 9 वडामा जित निकालेको छ। महानगरमा एमालेको स्पष्ट बहुमत छ। पहिले 6 वडा जितेको जनता समाजवादी पार्टी 2 वडामा खुम्चिएको छ। माओवादी केन्द्रले पहिले जितेको 1 वडा पनि गुमाएको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले 1 वडा जितेर महानगरमा प्रवेश गरेको छ। 1 वडामा जसपाबाट उम्मेदवारी नपाएर स्वतन्त्रमा उम्मेदवारी दिएकाले जितेका छन्। नेपाली काङ्ग्रेसका लागि गठबन्धन विराटनगर महानगरमा प्रत्युत्पादक बन्यो। 2074 सालमा काङ्ग्रेसका भीम पराजुलीले 23,031 मत ल्याएर महानगर प्रमुख चुनिएका थिए भने तत्कालीन सङ्घीय समाजवादी फोरम
र नेकपा माओवादी केन्द्रका उम्मेदवार उमेश यादवले 14,958 मत ल्याएका थिए। नेकपा एमाले र तत्कालीन मधेसी जनाधिकार फोरम लोकतान्त्रिकको गठबन्धनका उम्मेद्वार विनोद प्रसाद ढकालले 17,321 मत ल्याएका थिए। नेकपा एमालेबाट चोइटिएर बनेको नेकपा एकीकृत समाजवादीले नेपाली काङ्ग्रेससँग गठबन्धन गरेको र फोरम लोकतान्त्रिकले नेपाली काङ्ग्रेससँग एकता गरेको अवस्थामा नेपाली काङ्ग्रेसले महानगरमा 40,000 बढी मत ल्याउनु पर्ने हो। तर नेपाली काङ्ग्रेसले सोचे जति मत ल्याउन त सकेन नै, एक्लै चुनाव लडेको भन्दा हैसियत गुमाएको छ। काङ्ग्रेसभित्रको चरम गुटबन्दी र अन्तर्घात, प्रमुख र उपप्रमुखमध्ये एक पदमा महिलालाई दिनै पर्ने कानुनी प्रावधानको व्यवस्थाले गर्दा विराटनगरमा गठबन्धन दलले भने जति मत प्राप्त गर्न सकेनन्। त्यसमाथि जसपाका अध्यक्ष उपेन्द्र यादवले राजनीतिमा खासै सक्रिय नभएका आफ्नै छोरालाई उपप्रमुखको उम्मेदवार बनाउँदा पनि गठबन्धनका लागि चुनावी नतिजा प्रभावकारी नभएको विश्लेषक बताउँछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सम्मु पोखरेलका साथ सहकर्मी सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। पश्चिम नेपालको प्रमुख सहर नेपालगञ्जको नेतृत्व यस पटक नेपाली काङ्ग्रेसको हातमा पुगेको छ। 2017 सालदेखि अहिलेसम्म आइपुग्दा नेपालगञ्जको बागडोर 11 सम्हालेका छन्। स्थानीय तह निर्वाचनमा अत्याधिक मतका साथ नेपालगञ्ज उपमहानगरको प्रमुखमा विजयी भएका नेपाली काङ्ग्रेसका प्रशान्त विष्ट र जनता समाजवादी पार्टीबाट उपप्रमुखमा विजयी भएका कमरुद्दिन राई शनिबार संयुक्त रूपमा विजय उत्सवमा सहभागी भए। फरक सिद्धान्त र विचारका अनुयायी हुँदाहुँदै पनि 5 लागि नेपालगञ्ज उपमहानगरको बागडोर यिनै नेताको हातमा पुगेको छ। शिक्षा, स्वास्थ्य, पूर्वाधारका कुराहरू, सामाजिक सद्भावका कुराहरू हाम्रा लागि सबै कुराहरू पहिलो प्राथमिकता नै हुन्छ। बर्सात आउनुभन्दा 15 नेपालगञ्जका जति नालाहरू छन् र जति तपाईँको बन्द भएको नाला खोल्ने र नालाहरूको सरसफाई तुरन्तै गर्ने भनेर चाहिँ एक नम्बरमा निर्णय गराउन लागेका छौँ। राजनीतिक इतिहास हेर्दा 2019 2022 सालसम्म काङ्ग्रेसका कृष्णजङ शाह, 2049 2054 विजय कुमार गुप्ताले नेपालगञ्ज उपमहानगरको नेतृत्व गरेका छन्। त्यसअघि 2017 सालमा स्वतन्त्र उम्मेदवार मूलचन्द आजाद नगर प्रमुख बनेका थिए। 2054 एमालेबाट डाक्टर धवल शमशेर राणा प्रमुख बने। 2074 भएको स्थानीय तहको निर्वाचनमा राणाले एमाले त्यागे र राप्रपाबाट नेपालगञ्ज उपमहानगरको प्रमुख बने। तर ती निर्वाचनमा अहिले जस्तो विपरीत सिद्धान्त र विचार बोकेका पार्टीबीच गठबन्धन थिएन। तर जसपा र माओवादीसँग गठबन्धन बनाएर निर्वाचनमा उत्रँदा नेपाली काङ्ग्रेसले उपमहानगरको नेतृत्व त प्राप्त गर्यो, तर जसपाले नेका र राप्रपाको आधार क्षेत्र भत्काउन सफल भएको देखिन्छ। राजनीतिक एउटा फाइदाजनक अत्यन्तै ठुलो उद्यम भनिसकेपछि राजनीतिक चरित्र, आदर्श, सिद्धान्त, संस्कृति, मूल्य, मान्यता कुनै पनि तपसिलमा पर्दछन्। फरक फरक राजनीतिक सिद्धान्त र विचार हुँदाहुँदै पनि नेपालगञ्ज उपमहानगरको नेतृत्वमा पुगेका नेपाली काङ्ग्रेसका प्रशान्त विष्ट र जसपाका कमरुद्दिन राईले नेपालगञ्जको परिवर्तनको रेखा कसरी कोर्ने हुन् त्यो हेर्न बाँकी नै छ। कान्तिपुर समाचारका लागि सहकर्मी सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष।